नमस्ते साथीहरू। मैले चाहिँ अब्जेक्टिभ क्वेसनकै श्रृङ्खला 44वटा अब्जेक्टिभ क्वेसनहरू चाहिँ एमएड इपिएम कम्पलसरी सब्जेक्टहरूको लागि एमएड अहिले थर्ड सेमेस्टरमा अध्ययनरत साथीहरू जो इक्जाम दिनको लागि तयारी गरिरहनु भएको छ उहाँहरूलाई केही सहयोग होस् भनेर मैले अब्जेक्टिभ क्वेसनहरूको श्रृङ्खला यहाँ अर्को श्रृङ्खला लिएर आएको छु। आशा छ यस श्रृङ्खलाले पनि यहाँहरूलाई चाहिँ केही सहयोग मिल्नेछ। साथसाथै यहाँहरूले लाइक कमेन्ट र सब्सक्राइब नगर्ने साथीहरूले सब्सक्राइबका साथसाथै सेयर पनि गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। आजको सुरु गरौँ। A teacher classifies his students according to mental abilities as superior, average and inferior. Which measurement scale is used in his example? Nominal, ordinal, interval, ratio. कुन चाहिँ यसको ठिक उत्तर हो जस्तो लाग्छ? एकछिन गेस गर्नुहोस्। यहाँहरूले गेस गर्नुभएको उत्तर ठिक छ कि छैन हेरौँ है त। ऑर्डिनल स्केल इज द राइट एन्सर। नेक्स्ट क्वेसनमा जाउँ। द प्राइमरी फंक्शन अफ मेजरमेन्ट इन एजुकेसन इज टु प्रोभाइड basis for student evaluation, data for curriculum research, employment for the evaluator, grades to students in test. यसको सही उत्तर के हुन्छ होला? एकछिन अनुमान गर्नुहोस्। हेरौँ है त्यसको सही उत्तर के हुन्छ। अ बेसिस फर स्टुडेन्ट इभ्यालुएसन इज द राइट एन्सर। अप्सन ए अनुमान गर्ने हुने साथीहरूलाई बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Which scale of measurement is generally used in educational measurement? Normal scale, ordinal scale, interval scale, ratio scale. यसको राइट एन्सर कुन हुन्छ अनुमान गर्नुहोस्। इंटरवल स्केल इज द राइट एन्सर। नेक्स्ट क्वेसनमा जाउँ हामी। Which of the following measurement scale does have an absolute zero? यो एकचोटि टियुमा सोधिसकिएको क्वेसन पनि हो। Which of the following measurement scale does have an absolute zero? Interval scale, nominal scale, ordinal scale र ratio scale. कुन चाहिँ स्केल चाहिँ एब्सोल्युट जिरो हुन्छ? एकछिन गेस गर्नुहोस्। यसको एन्सर कुन हुँदो रहेछ हेरौँ। इन्टरवल स्केल। नेक्स्ट क्वेसनमा जाउँ। इभ्यालुएसन क्यान बी डिफाइन्ड एज अ प्रोसेस अफ एसर्टिङ द भ्यालु अफ समथिङ, identifying the attributes of something, providing number for decision making, quantifying information for decision making. कुन चाहिँ राइट एन्सर हुन्छ होला? एकछिन गेस गर्नुहोस्। हेरौँ है त्यसको एन्सर कुन हुन्छ। एसर्टनिङ द भ्यालु अफ समथिङ। नेक्स्ट क्वेसनमा जाउँ। मेजरमेन्ट रिफर्स टु युजिङ रिजल्ट्स टु मेक अ डिसिजन, assigning numbers to indicate values of a variable, assessment techniques used in research, reliability and validity. मेजरमेन्ट रिफर्स टु कुन चाहिँ अप्सन ठिक हो जस्तो लाग्छ? एकछिन अनुमान गर्नुहोस्। हेरौँ है त यहाँहरूको अनुमान सही छ कि छैन।
Option B, measurement refers to assigning numbers to indicate values of a variable. Next question में जाऊँ, measurement scale in which a set of objects are ordered from higher to lower rank is called nominal scale, ordinal scale, interval scale, ratio scale. कुन चाहिँ यसको ठीक उत्तर हो जस्तो लाग्छ अनुमान गर्नुहोस्। अप्सन बी ऑर्डिनल स्केल इज द राइट एन्सर। यहाँ अप्सनमै पनि अर्डर्ड फ्रम हायर टु लोअर भन्ने बित्तिकै अर्डरको कुरा ऑर्डिनल स्केलमा आउँछ। नेक्स्ट क्वेसनमा जाउँ, एजुकेशनल मेजरमेन्ट इज नट परफेक्ट बिकज ह्युमन बिइङ्स आर प्रोन टु एरर बाई नेचर। All the variables involved in education cannot be fully controlled. Education often measured psychological phenomena. None of the above. यसको कुन चाहिँ राइट एन्सर हो एकछिन गेस गर्नुहोस्। ध्यान दिनुपर्ने कुरा यहाँ इज नट भनेको छ है, झुक्किनु होला। एजुकेशनल मेजरमेन्ट इज नट पर्फेक्ट बिकज कुन चाहिँ अप्सन सही हो जस्तो लाग्छ अनुमान गर्नुहोस्। हेरौँ है त कुन चाहिँ एन्सर यसको ठिक छ। All the variables involved in education cannot be fully controlled. So, educational measurement is not perfect. Next question में जाओ, which of the following statement is most correct? In education, mostly physical measurements are used. Most of the educational measurement are indirect measurement. All the variables involved in educational measurement can be perfectly controlled. Educational measurements are perfect. कतिपय अवस्थामा चाहिँ अब्जेक्टिभ क्वेसनमा उत्तर यही नै हो जस्तो लागेन भने होइन भन्ने अप्सनबाट पनि जानुपर्ने हुन्छ। कुन चाहिँ होइन जस्तो लाग्छ अनि बाँकी त हो हैन। एकछिन अनुमान गर्नुहोस् कुन चाहिँ ठिक हो जस्तो लाग्छ। ओके, पक्कै यहाँ पनि यहाँहरूले अनुमान गरिसक्नु भयो। हेरौँ यहाँहरूको अनुमान चाहिँ सही छ कि छैन। अप्सन बी, मोस्ट अफ द एजुकेशनल मेजरमेन्ट आर इनडाइरेक्ट मेजरमेन्ट्स। नेक्स्ट क्वेसनमा जाउँ, रेसियो मेजरमेन्ट इज पोसिबल व्हेन द मेजर क्यान। अप्सन एमा रहेको छ डिटेक्ट इक्वल डिफरेन्सेस अफ द अमाउन्ट्स अफ एट्रिब्युट्स अफ द अब्जेक्ट। अप्सन बीमा रहेको छ डिटेक्ट द एब्सोल्युट म्याग्निट्युड अफ द एट्रिब्युट इन द अब्जेक्ट्स। अप्सन सी रहेको छ क्लासिफाई द अब्जेक्ट्स विथ रेस्पेक्ट टु द एट्रिब्युट इन द अब्जेक्ट्स। अप्सन डीमा रहेको छ इन्डिकेट द डिफरिङ डिग्रिज अफ द एट्रिब्युट इन द अब्जेक्ट। यसको कुन चाहिँ राइट एन्सर हो जस्तो लाग्छ एकछिन गेस गर्नुहोस्। रेसियो मेजरमेन्ट इज पोसिबल व्हेन द मेजर क्यान। कुन चाहिँ अप्सन सही हो जस्तो लाग्छ हेर्नुहोस्। हेरौँ है त यहाँहरूले गेस गर्नुभएको उत्तर ठिक छ कि छैन। अप्सन बी, डिटेक्ट द एब्सोल्युट म्याग्निट्युड अफ द एट्रिब्युट इन द अब्जेक्ट्स। नेक्स्ट क्वेसनमा जाउँ, बाई विच स्केल द ऱ्याङ्क अर्डरिङ अफ पर्सन्स एन्ड रिलेटिभ डिस्टेन्स बिट्विन पर्सन्स क्यान बी आइडेन्टिफाइड। नोमिनल स्केल, ऑर्डिनल स्केल, इंटरवल स्केल एन्ड रेसियो स्केल। यसको कुन चाहिँ सही एन्सर हो एकछिन अनुमान गर्नुहोस्। पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो। हेरौँ यहाँहरूको अनुमान सही हुन्छ कि हुँदैन। अप्सन बी, ऑर्डिनल स्केल अनुमान गर्नुहुने साथीहरूलाई बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ, the significant property of ratio scale of measurement is that has the property of classification, assigns number to denote rank order of objects,
has absolute or true 0 point, has the property of the units of measurement being constant or equal. यसको कुन चाहिँ राइट एन्सर हो जस्तो लाग्छ एकछिन गेस गर्नुहोस्। ओके, हेरौँ यहाँहरूको गेस मिल्यो कि मिलेन। अप्सन सी हैज एब्सोल्युट और ट्रू 0 point। रेसियो स्केलमा चाहिँ हैज एब्सोल्युट और 0 point, ट्रू 0 point हुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। द मेजरमेन्ट स्केल दैट इज मोस्ट युज्ड इन साइकोलोजिकल टेस्टिङ इज नोमिनल स्केल, ऑर्डिनल स्केल, इंटरवल स्केल, रेशियो स्केल। साइकोलोजिकल टेस्टिङ, एजुकेशनल पर्पज, यो सबै भन्यो भने कुरा एउटै हुन्छ। हाम्रो स्कुल लेभल एजुकेसन पनि भन्न सक्छ हैन, सबैको एन्सर चाहिँ एउटै हुन्छ। यसको एन्सर के हुन्छ होला गेस गर्नुहोस्। हेरौँ यहाँहरूले गेस गर्नुभएको उत्तर मिल्यो कि मिलेन। सी इंटरवल स्केल। अब क्वेसन नंबर 14 में जाऊँ। assigning of numerals according to rules is referred to testing। हेर्नु ध्यान दिनु होला है। assigning of numerals according to rules is referred to testing, evaluation, measurement, all of the above। हेरौँ यहाँहरूले गेस गर्नुभएको उत्तर सही छ कि छैन। मेजरमेन्ट, एसाइनिङ अफ न्युमेरल्स अकर्डिङ टु रुल्स भन्यो, यो मेजरमेन्ट हो। नेक्स्ट क्वेसनमा जाउँ। द मेन पर्पज अफ एजुकेशनल इभ्यालुएसन इज टु डेमोन्स्ट्रेट द इफेक्टिभनेस अफ अ स्कुल प्रोग्राम, टु प्रोभाइड गाइडेन्स फर इम्प्रुभिङ टिचिङ एन्ड लर्निङ, टु एट्र्याक्ट मोर स्टुडेन्ट्स इन द स्कुल, टु फुलफिल करिकुलर अब्जेक्टिभ्स। द मेन पर्पज अफ एजुकेशनल इभ्यालुएसन इज कुन चाहिँ हुन्छ एकछिन गेस गर्नुहोस्। हेरौँ यहाँहरूले गेस गर्नुभएको राइट छ कि छैन। अप्सन बी टु प्रोभाइड गाइडेन्स फर इम्प्रुभिङ टिचिङ एन्ड लर्निङ। एजुकेशनल इभ्यालुएसनको मुख्य उद्देश्य नै के हो त? शिक्षण सिकाइमा चाहिँ इम्प्रुभिङ ल्याउनु, सिकाइमा चाहिँ इम्प्रुभिङ ल्याउनु नै हो। नेक्स्ट क्वेसनमा जाउँ। वाइ इज एजुकेशनल मेजरमेन्ट नट पर्फेक्टली एक्युरेट? इट युजेस नोमिनल स्केल, इट इज बेस्ड on sample behavior, it does not control independent variable, it does not have dependent variable। यसको राइट एन्सर कुन हुन्छ अनुमान गर्नुहोस्। हेरौँ है त यसको राइट एन्सर यहाँहरूले गेस गर्नुभयो कि मिल्यो कि मिलेन। अप्सन बी इट इज बेस्ड अन स्याम्पल बिहेभियर। नेक्स्ट क्वेसनमा जाउँ। द प्राइमरी फंक्शन अफ मेजरमेन्ट इन एजुकेशन is to provide a basis for student evaluation, data for curriculum research, employment for the evaluator, grades to students in test। कुन चाहिँ राइट एन्सर हुन्छ एकछिन अनुमान गर्नुहोस्। हेरौँ है त यहाँहरूले अनुमान गर्नुभएको उत्तर सही छ कि छैन। अप्सन ए a basis for student evaluation is the right answer। Which scale of measurement is generally used in educational measurement? Nominal, ordinal, interval, ratio। मैले अहिले पनि हिन्ट्स दिएको थिएँ। एजुकेशनल, साइकोलोजिकल हैन, स्कुल लेभलमा अनेक अनेक अप्सन जुन जुन क्वेसनमा दिए पनि जनरली युज्ड भन्ने बित्तिकै एजुकेशनल मेजरमेन्टमा कुन चाहिँ युज हुन्छ त? यो धेरै बेर कुदिराख्नु परेन। इन्टरभल स्केल चाहिँ यसको राइट एन्सर हो। नेक्स्ट क्वेसनमा जाउँ।
Which of the following measurement scale does have an absolute zero? यो दोहोरिएको हो। अहिलेको यसको अप्सनमा गलत उत्तर भएको जस्तो लागेको थियो मलाई। हेरौँ है त यसमा के छ। यसको रेसियो स्केल हुनुपर्ने हो रेसियो स्केल। अहिले क्वेसन नम्बर 7 कि 6 मा थियो, यहाँहरूले याद गर्नुभयो होला। त्यसमा चाहिँ क्वेसन एन्सर रङ थियो। इन्टरभल स्केल के केमा त्यसले राइट एन्सर देखायो। मैले सेट गर्ने बेला गल्ती गरेको छु, त्यसको लागि सरी। यसको सही एन्सर चाहिँ रेसियो स्केल हुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। विच अफ द फलोइङ इज लिमिटेड टु द कम्पेरिजन अफ पर्फर्मेन्स टु प्रिडिटरमाइन्ड गोल? मेजरमेन्ट, इभ्यालुएसन, एसेसमेन्ट, टेस्ट। हेरौँ है त्यसको राइट एन्सर कुन हुन्छ। अप्सन बी इभ्यालुएसन। नेक्स्ट क्वेसनमा जाउँ। विच अफ द फलोइङ इज नट द प्रब्लम अफ मेजरमेन्ट? इन्कन्सिस्टेन्सी, इन्डाइरेक्टनेस, इन्कम्प्लिटनेस, इरिलेटिभली। प्रब्लम अफ मेजरमेन्ट कुन चाहिँ होइन? तीनवटा पढ्नुपर्छ हामीले। त्यो तीनवटा बाहेकको एउटा चौथो पनि छ, इन्कन्सिस्टेन्सी, इन्डाइरेक्टनेस, इन्कम्प्लिटनेस र इरिलेटिभली। कुन चाहिँ यसको राइट एन्सर हो? यहाँहरूले पक्कै गेस गरिसक्नु भयो। हेरौँ है त। अप्सन डी इरिलेटिभली। हामीले प्रब्लम अफ मेजरमेन्टमा तीनवटा कुरा पढ्छौँ, इन्डाइरेक्टनेस, इन्कन्सिस्टेन्सी र इन्कम्प्लिटनेस। त्यो बाहेक इरिलेटिभली दियो। यो चाहिँ के हो त? रङ एन्सर हो। नेक्स्ट क्वेसनमा जाउँ। Which of the following scale is used for measuring IQ in an intelligence test? हामीले आइक्यू टेस्टको लागि कुन चाहिँ स्केल युज गर्छौँ? इन्टरभल, नोमिनल, अर्डिनल, रेसियो स्केल। पक्कै पनि यहाँहरूले यो हेर्दैमा गेस गरिसक्नु भयो। हेरौँ है त यहाँहरूको गेस मिल्यो कि मिलेन। अप्सन ए इन्टरभल स्केल। हामीले आइक्यूको लागि चाहिँ इन्टरभल स्केलको चाहिँ हामीले प्रयोग गर्छौँ। नेक्स्ट क्वेसनमा जाउँ। A teacher was heard talking with her fellow teacher. I have to prepare questions for the term examination, but I am confused how much to cover. What is the teacher talking about? Test, measurement, evaluation, examination. त्यहाँ के को बारेमा चाहिँ गफ भएको थियो अरे? A teacher was heard talking with her fellow teacher. I have to prepare questions for the term examination, but I am confused how much to cover. टेस्ट होला कि मेजरमेन्ट होला कि इभ्यालुएसन होला कि एक्जामिनेसन होला? हेरौँ यहाँहरूको गेस मिल्यो कि मिलेन। अप्सन ए टेस्ट। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 24। विच अफ द फलोइङ इज एन इक्जाम्पल अफ साइकोलोजिकल मेजरमेन्ट? टेम्परेचर, टेम्पर, अल्टिट्युड, ब्लड प्रेसर। कुन चाहिँ साइकोलोजिकल मेजरमेन्ट हो? फिजिकल मेजरमेन्ट र साइकोलोजिकल मेजरमेन्ट दुईवटा मेजरमेन्ट हामीले चर्चा गर्छौँ। त्यो दुईवटा मेजरमेन्ट मध्ये कुन चाहिँ यहाँ दिएको दुईवटा मेजरमेन्ट मध्ये साइकोलोजिकल मेजरमेन्टको सोधेको छ। यहाँ दिएको 4वटा अप्सन मध्ये कुन चाहिँ साइकोलोजिकल मेजरमेन्टको चाहिँ उदाहरण हो? टेम्परेचर साइकोलोजिकल होला कि फिजिकल होला? टेम्पर के होला? अल्टिट्युड के होला? ब्लड प्रेसर के होला? कुन चाहिँ राइट एन्सर हो? यो सजिलो छ, पक्कै पनि यहाँहरूले गेस गरिसक्नु भयो। हेरौँ है त। अप्सन बी टेम्पर। टेम्परेचर, अल्टिट्युड, ब्लड प्रेसर यो सबै के हो त? फिजिकल मेजरमेन्ट हो। टेम्पर मात्रै चाहिँ एउटा साइकोलोजिकल मेजरमेन्ट हो। त्यसैले यो एउटा राइट एन्सर भयो। नेक्स्ट क्वेसनमा जाउँ। इन एन एक्जामिनेसन स्कोर्स अफ 3 स्टुडेन्ट्स वेयर राम गेट्स 0, हरि गेट्स 50, सीता गेट्स 88. विच अफ द फलोइङ स्केल डज दिस इन्फर्मेसन रिप्रेजेन्ट? यो नोमिनल स्केल हो कि अर्डिनल स्केल हो कि इन्टरभल स्केल हो कि रेसियो स्केल हो? पक्कै पनि यहाँहरूले गेस गरिसक्नुभयो। यहाँहरूको गेस ठिक छ कि छैन हेरौँ है त। इन्टरभल स्केल।
नेक्स्ट क्वेसनमा जाउँ. Which of following is an example of criterion reference test? Hari correctly answered 50% of the question. Sita is the first student in the class. Krishna is at the 75th percentile rank. Gita is first standard deviation below than mean. कुन चाहिँ क्राइटेरियन रेफरेन्स टेस्टको उदाहरण हो? हेरौँ यहाँहरूको अनुमान ठिक छ कि छैन. Hari correctly answered 50% of the question. नेक्स्ट क्वेसनमा जाउँ. Which of the following is not function of summative evaluation? Placing a student in a certain ability group, suggest curriculum revision, promote a student in higher grade, further instruction planning for the student. यहाँ दिएको मध्ये कुन चाहिँ समेटिभ इभ्यालुएसनको फङ्सन होइन? गेस गर्नुहोस्. हेरौँ है त यहाँहरूको गेस सही छ कि छैन. अप्सन डी, फर्दर इन्स्ट्रक्सन प्लानिङ फर द स्टुडेन्ट. नेक्स्ट क्वेसनमा जाउँ. मेजरमेन्ट इज a non-numerical description of objects, traits, etc. that remains constant with person, trait or attributes, quantifying certain aspects of human or non-human. It in itself and cannot be used for evaluation. मैले क्लास लिँदाखेरि पनि यसको चर्चा गरेको थिएँ. मेजरमेन्ट भन्ने बित्तिकै क्वान्टिफाइङ वर्डलाई चाहिँ याद गर्नु होला. यसको राइट एन्सर क्वान्टिफाइङ सर्टेन एस्पेक्ट्स अफ ह्युमन अर नन ह्युमन. नेक्स्ट क्वेसनमा जाउँ. अ सिस्टम फर एसाइनिङ भ्यालुज अर स्कोर्स टु क्यारेक्टरिस्टिक्स अन्डर कन्सिडरेसन इज कल्ड एज मेजरमेन्ट, स्केल, टेस्ट, एसेसमेन्ट. यसको राइट एन्सर कुन होला? एकछिन गेस गर्नुहोस्. हेरौँ है त यहाँहरूको अनुमान सही छ कि छैन. अप्सन बी, स्केल इज द राइट एन्सर. नेक्स्ट क्वेसनमा जाउँ. पर्सेन्टाइल ऱ्याङ्क्स, एज, ग्रेड, इक्विभ्यालेन्स क्यान बी युज्ड फर नोमिनल, अर्डिनल, इन्टरभल र रेसियो. कुन स्केलमा चाहिँ हामीले युज गर्छौँ? हेरौँ है त यसको राइट एन्सर कुन हुने रहेछ? अर्डिनल स्केल. ऱ्याङ्कको कुरा हामीले अर्डिनल ऱ्याङ्क भन्ने बित्तिकै अर्डरसँग रिलेटेड भयो. यो चाहिँ हामी अर्डिनल स्केलमा युज गर्छौँ. डट टु डट इज कल्ड एज द हाइएस्ट स्केल अफ मेजरमेन्ट. नोमिनल, अर्डिनल, इन्टरभल र रेसियो. रेसियो इज द राइट एन्सर. यसको अर्डर यो अर्डरमै दिएको छ. अप्सन अनुसारको अर्डर नै हो यसको पनि. एनओआइआर, नोयर, मेजरमेन्ट स्केल अफ मेजरमेन्ट अफ द स्केल भन्ने बित्तिकै एनओआइआर नोयर सम्झिनु होला. एन भनेको नोमिनल स्केल, ओ अर्डिनल स्केल, आई इन्टरभल स्केल एन्ड आर रेसियो स्केल. नोयर, एनओआइआर यो अर्डरमा नै छ, नोयर. नेक्स्ट क्वेसनमा जाउँ. द मेन फङ्सन्स अफ मेजरमेन्ट इन एजुकेसन इज आर प्रोग्नोसिस, डायग्नोसिस, रिसर्च, अल अफ द एबभ. यो सजिलो क्वेसन छ. पक्कै पनि यहाँहरूले क्वेसन हेर्दैमा गेस गरिसक्नुभयो. अल अफ द एबभ. नेक्स्ट क्वेसनमा जाउँ. डट डट स्केल हेज ग्रेटर युज इन टिचिङ लर्निङ सिचुएसन, एजुकेसनल एडमिनिस्ट्रेसन, एजुकेसनल गाइडेन्स एन्ड एजुकेसनल रिसर्च एन्ड साइकोलोजिकल सेक्टर भन्यो भने कुन स्केल हामीले अहिलेदेखि चर्चा गरिरहेको हो? यो पक्कै पनि यहाँहरूले यो गेस गरिसक्नुभयो. इन्टरभल स्केल. नेक्स्ट क्वेसनमा जाउँ. द मेन ड्रब्याक इन मेजरमेन्ट इज. मापनको मुख्य कमजोरी के हो? इरर, इन्स्ट्रुमेन्ट, अन्डरस्ट्यान्डिङ, युनिट्स. यसको इरर्स हो राइट एन्सर. नेक्स्ट क्वेसनमा जाउँ. सम अफ द क्यारेक्टरिस्टिक्स अफ अ गुड मेजरिङ इन्स्ट्रुमेन्ट आर अब्जेक्टिभ, रिलेबल, भ्यालिड, प्रिसाइज, युजेबल. सब्जेक्टिभ, भग, भ्यालिड, युजेबल, इजी. युजेबल, रिलायबल, इनभ्यालिड, सब्जेक्टिभ,
प्रिसाइज, अब्जेक्टिभ, रिलायबल, इनभ्यालिड, फल, इम्प्र्याक्टिकल। गुड मेजरिङ इन्स्ट्रुमेन्टको चाहिँ विशेषता के हो? पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो, हेरौँ है त। अप्सन ए अब्जेक्टिभ, रिलायबल, भ्यालिड, प्रिसाइज र युजेबल। अप्सन ए गेस गर्नुहुने साथीहरूलाई बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। युजेबिलिटी अफ अ मेजरिङ टुल इम्प्लाइज इज इन एडमिनिस्ट्रिङ एन्ड इन्टरप्रेटिङ, इज इन स्कोरिङ एन्ड इन इकोनोमिकल, बोथ 1 and 2, नन अफ दि एबभ। कुन चाहिँ राइट एन्सर हो हेरौँ है त। अप्सन सी बोथ 1 and 2 इज द राइट एन्सर। नेक्स्ट क्वेसनमा जाउँ। Assigning 1 to subject X, 2 to subject Y, and 3 to subject Z is an example of nominal scale, ordinal scale, interval scale, or ratio scale. हेरौँ है त कुन चाहिँ स्केल हो यो? नोमिनल स्केल हो यो। What is an example of ratio scale? Ram ended his race in 2nd place. The area of square is 16. Anup's roll number is 1. Hari obtained 50 in English. Option B, the area of square is 16. Next question में जाऊँ। Which of the following is related to an ordinal scale? Mean, median, standard deviation, correlation coefficient. अर्डिनल स्केलले अर्डरको कुरा गर्छ। दिएको अप्सन मध्ये अर्डर रिलेटेड अप्सन कुन हो अनुमान गर्नुहोस्। अहिले हामीले पर्सेन्टाइल र्याङ्कको कुरा पनि गरेका थियौँ। हेरौँ है त कुन चाहिँ राइट एन्सर हो। अप्सन बी मिडियन। अर्डिनल स्केल भन्ने र्याङ्कको कुरा गर्छ, र्याङ्क अथवा अर्डरको कुरा गर्छ। र्याङ्क अथवा अर्डर भन्ने बित्तिकै हामी मिडियन यसको राइट एन्सर हुन्छ भन्ने अनुमान लगाउन सक्छौँ। नेक्स्ट क्वेसनमा जाउँ। विच अफ द फलोइङ मेजरमेन्ट स्केल डज ह्याभ एन एब्सोल्युट जिरो? यो सायद यही क्वेसनमा तेस्रो क्वेसन हो। यो चाहिँ इक्जाममा बारम्बार सोधिरहेको क्वेसन पनि हो। रेसियो स्केल इज द राइट एन्सर। नेक्स्ट क्वेसनमा जाउँ। वाट इज अ नोमिनल स्केल? अ स्केल द्याट क्याटेगोराइजेज items, a scale that categorizes and rank orders item, a scale that categorizes and rank orders items and has equal interval, a scale that categorizes and rank orders items and has equal interval, and a zero that means the absence or none of the thing being measured. यो पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो। यसको अप्सन ए हुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन यही छ, अर्डिनल स्केल कुन हो? अर्डिनल स्केल भन्ने बित्तिकै अर्डरको र्याङ्कको क्याटेगोरिजको कुरा गर्छ। अप्सन बी यसको सही एन्सर हो। नेक्स्ट क्वेसनमा जाउँ। इन्टरभल स्केल भन्ने बित्तिकै के गर्छ यसले? इक्वल इन्टरभलको कुरा गरे। यसको अप्सन डी हुन्छ। अप्सन डी। नेक्स्ट क्वेसनमा जाउँ। रेसियो स्केल भन्ने बित्तिकै के गर्यो यसले? सबै अप्सन 1, 2, 3 मा भएको सबै कुरा भयो इक्वल इन्टरभलसम्म। त्यसपछि पनि के भयो यसमा? एब्सोल्युट जिरो चाहिँ यसमा हुन्छ। भनेपछि अप्सन यसको डी राइट एन्सर हुन्छ। आजलाई यति 44वटा क्वेसनहरू मैले यहाँहरूमाझ पस्किएँ। आशा छ यो अब्जेक्टिभ क्वेसनहरूको सिरिजले यहाँहरूलाई पक्कै पनि आफ्नो कन्फिडेन्स लेभललाई, हाम्रो कस्तो हुन्छ इक्जाममा क्वेसन पढिसकेपछि यो उसको उत्तर सही होला कि यो उत्तर सही होला कि भन्ने हामीलाई लाग्छ हैन। जो कोही पनि परीक्षामा बस्दाखेरि अब्जेक्टिभ क्वेसन हातमा परेपछि यो उत्तर चाहिँ ठिक हो कि यो उत्तर चाहिँ ठिक हो कि हैन, कन्फ्युजिङ चाहिँ अप्सनहरू हुन्छ। त्यसकारणले चाहिँ यस्तो यो भिडियोहरूलाई पटक पटक यहाँहरूले चाहिँ सुन्नुभयो अथवा हेर्नुभयो भने चाहिँ कन्फिडेन्स लेभल, पावर लेभल चाहिँ यसको एन्सर 100% यही हो भन्ने चाहिँ एउटा पावर लेभल बढ्छ। अब्जेक्टिभ क्वेसन चाहिँ टिक लगाउँदाखेरि चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने कुरा कतिपय अवस्थामा चाहिँ यो कन्फर्म हो भन्दा पनि यो चाहिँ कन्फर्म होइन भन्ने उत्तर जानियो भने पनि बाँकी 3वटा कन्फर्म होइन भन्ने भयो भने त एउटा त बाँकी त कन्फर्म हो नि त हैन। त्यसरी होइनबाट पनि
जान्नुपर्ने हुन्छ। आशा छ यो भिडियोले चाहिँ यहाँहरूलाई केही सहयोग गर्यो। साथसाथै यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब नगर्नुहुने साथीहरूले सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्छु। साथसाथै सेयर गरिदिनु हुन र नहेरेको साथीहरूलाई हेर्न अनुरोध गर्नुपर्ने म अनुरोध गर्छु। यो चाहिँ यहाँहरूले पटक पटक प्र्याक्टिस गर्नु। यो चाहिँ विशेष गरी मैले अहिले मेजरमेन्ट इन एजुकेसन भन्ने फर्स्ट च्याप्टरबाट चाहिँ आधारित भएर यो 44वटा क्वेसनहरू चाहिँ यहाँहरूलाई भिडियोको रूपमा चाहिँ प्रस्तुत गरेँ। यो क्वेसन मैले क्लास लिँदाखेरि साथीहरूलाई पहिले सेयर गरेको क्वेसन हो। क्लास रेगुलर लिने साथीहरूको लागि चाहिँ, क्लास रेगुलर नलिने साथीहरूको लागि चाहिँ यो विशेष इम्पोर्टेन्ट हुन्छ। एजुकेसनल मेजरमेन्ट भन्ने च्याप्टरबाट चाहिँ मैले यो क्वेसन तयार पारेको हो। अब नेक्स्ट भिडियो चाहिँ मैले नेक्स्ट च्याप्टरमा आधारित भएर भ्यालिडिटी एन्ड रिलायबिलिटी अफ अ टेस्टमा चाहिँ म क्वेसन बनाउँछु। यो कस्तो लाग्यो यहाँहरूले चाहिँ थर्ड सेमेस्टर पढ्ने साथीहरूले कम्तीमा कमेन्ट गरिदिनु भयो भने मलाई चाहिँ थप अर्को बनाउनलाई जागर चल्छ। हस्, आजलाई यति गरौँ है त। हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद।